तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा 0@gmail.com पठाउन सक्नुहुनेछ। आजको घटनाहरूलाई सुरु गर्नुभन्दा पहिले म हाम्रो केही श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु, जसले यहाँ सुनाएका घटनाहरूलाई मन पराएर, मेरो आवाजलाई मन पराएर र मेरो मेहनतलाई मान्नु भएर केही सहयोग प्रदान गर्नुभएको छ। जसमा पहिलो हुनुहुन्छ मणि आर तामाङजी, उहाँले चाहिँ मलाई सुपर थ्याङ्क्समा हालेर, सुपर थ्याङ्क्समा हाल्यो भने युट्युबले केही अमाउन्ट काटिदिन्छ भनेर मेरो डाइरेक्ट अकाउन्ट नम्बर मागेर उहाँले त्यसमा हालिदिनु भएको थियो। मणि आर तामाङजी, थ्याङ्क यू सो मच। त्यसका साथसाथै हुनुहुन्छ कमल गुरुधामीजी, उहाँले पनि मलाई यी सेवामा केही रकमको सहयोग गर्नुभएको थियो। अमिरा देवी बादल उहाँ हुनुहुन्छ र अर्को एकजना हुन्छ सनम लिम्बुजी, उहाँहरू सबैले मलाई मेरो कथालाई र मेरो घटनाहरूलाई मन पराएर सहयोग र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम शिव र यो जुन घटना म हजुरहरूसँग बाँड्न गइरहेको छु यो घटना लगभग 30 वर्ष पुरानो, त्यो बेलामा म 15 या 16 वर्षको थिएँ सायद। मेरो 11 को जाँच सकिसकेको थियो। त्यसपछि म, मेरो बुवा र आमा हामी हाम्रो मामाघर बतासेमा गएका थियौँ। छुट्टीको समयमा मलाई हजुरबा हजुरआमा भएको ठाउँमा जान धेरै नै मन पर्थ्यो। त्यहाँ जान रमाइलो भनेको चाहिँ त्यहाँ रहेका अरू मामाको छोराहरूसँग खेल्न मलाई धेरै नै रमाइलो लाग्थ्यो। अब मामा घरमा हाम्रो मम्मीको जो जो दाजुभाइ थिए सबै मामा, अब आफ्नो साक्कै मामा बाहेक अरू दाजुभाइ पनि मामा, उनीहरूको छोराछोरीसँग खेल्ने चाहिँ मजा आउँथ्यो भन्नाले उनीहरू मेरा उमेरका थिए। तर यो चोटि जब म गएँ मामा घरमा कोही पनि थिएन, सायद उनीहरू पढ्नको लागि काठमाडौँमै थिए र उनीहरूको छुट्टी भएको थिएन। त्यहाँ पनि दिन यस्तै पाराले यताउति गरेर गइरहेको थियो। मामा घरमा घुम्दाखेरि मलाई धेरै बाहिर यताउति रातिसम्म जाने अनुमति थिएन, साथीहरू भएको भए सायद बेग्लै कुरा हुन्थ्यो, तर म एक्लै एक्लै जस्तो थिएँ। एक दुईजना त थिएँ तर त्यस्तो मिल्ने खालको भने थिएन, र मलाई बेलुका 4 बज्नुभन्दा अगाडि नै घरमा फर्किनु भन्ने आदेशै जस्तो थियो। थाहा छैन त्यो गाउँमा के अब खास भनौँ या राम्रो या नराम्रो पक्ष, दिनमा त्यो गाउँ एकदमै रमाइलो तर रात परिसकेपछि अलि नरमाइलो नरमाइलो, नराम्रो नराम्रो, मनमा खिन्नता खिन्नता लग्ने खालको भने। पहिले जब अरू दाजुभाइहरू हुने गर्दथे तब त्यो समयमा मलाई यो कुराको भान हुने गर्थेन। दिन यसरी नै बितिरहँदा एक दिन चाहिँ घरको अगाडि कोठामा हामी खानासाना खाएर बसिरहेका थियौँ। त्यहाँ बुवा आमा हजुरबा र हजुरआमा थिए। हामी कुरा गरिरहँदा बारम्बार हजुरबा घडीतर्फ हेरेर यो अमर कहाँ गयो, अहिलेसम्म आएको छैन, ढिलो भइसक्यो भनिरहनु भएको थियो। यति बेलासम्म कहाँ लखर लखर हिँडिरह होला, जब पर्छ अनि थाहा पाउँछ यसले पनि। बेला बेलामा हजुरआमामाथि पनि कराइराख्नु भएको थियो, सम्झाउने गर न छोरालाई के हो यस्तो पारा, समयमा निक्लिनु समयमा आउनु छैन ढङ्ग, सिकाउनु पर्दैन। अमर मेरो मामाको नाम थियो र उहाँको बिहे भएको थिएन र सधैँ आफै केटाहरूसँग रमाइलो गर्ने, कता कता जाने, घुम्ने, घर पनि ढिला आउने त्यस्तो खालको व्यवहार भएका थिए। त्यत्तिकैमा हामीले घरको बाहिर साइकलको आवाज सुन्यौँ, घन्टी र साइकल घुमेको आवाज आएको थियो। हजुरआमा गएर ढोका खोल्नुहुँदाखेरि त्यहाँ मामा हुनुहुन्थ्यो, तर उहाँको टाउकोमा अलिकति चोट लागेको जस्तो देखिरहेको थियो। उहाँ घरभित्र पसेर पनि केही बोलिरहनु त भएको थिएन, तर उहाँ निकै डराएको जस्तो चाहिँ लागिरहेको थियो। छोराको टाउकोमा घाउ देखिसकेपछि हजुरआमा आत्तिहाल्नु भयो र हजुरआमाले कहाँ गराएको, के गरे, के गरी लाग्यो घाउ, के भयो तँलाई भनेर सोध्न थाल्नु भयो। मामाले पनि आत्तिँदै र थोरै लर्बराउँदै भने आज मैले नि त्यसलाई देखेँ। यति सुनिसकेपछि सबैजना चुपचाप लागेर उभिएका छन्, कसैले केही बोलेन,
हजुरबा पनि रिसले परेको आँखाले र मामातर्फ हेरिरहेका थिए भने आमा चुपचाप हुनुहुन्थ्यो, हजुरआमा चुपचाप, मेरो बुवा पनि चुपचाप। सायद उहाँहरूले चाहिँ केही कुरा बुझ्नुभयो, तर म चाहिँ अझै पनि यहाँ के भयो, मामाले भर्खर कसलाई देख्नुभयो भनेर सोचिरहेको थिएँ। यस्तो लागिरहेको थियो ठाउँको ठाउँ सबैजना त्यहीँ जमे। तर हेर्दा हेर्दै हजुरआमा त रुन पो थाल्नुभयो। हजुरआमाले रुँदै भने त बेलानुको बेला रातारात घर बाहिर घुम्ने नगर भनेर, भगवान्ले गर्दा तँलाई के भएन आज। मैले देखेँ कि मामाको हात अझै पनि कामिरहेको थियो र उहाँ धेरै नै डराइरहनु भएको थियो। मैले बुझिरहेको थिइनँ कि भयो चाहिँ के मामालाई र मामाले कसलाई देखे। मम्मीले छिटै छिटै अलिकति बेसार ल्याएर उहाँको टाउकोमा भएको घाउहरूमा बेसार लगाइदिनु भयो। मैले पनि मम्मीलाई गएर सोधेँ, मामु मामाले कसलाई देख्नुभयो, यस्तो घाउ के गरी भयो, कहाँ गएर आएको मामा। मम्मीले त उल्टै मलाई त्यसै कराउँदै, किन बढी जान्ने हो नि, गएर सुत पो भन्नुभयो। म मामाकै कोठामा सुत्ने गर्थेँ। अब आमाले मजाले गाली गरिसकेपछि चुपचाप लागेर लुरु लुरु म मामाको कोठातिर जान थालेँ। मामाको कोठाको झ्याल चाहिँ पछाडिपट्टि खेतहरूपट्टि खुल्थ्यो। म त्यही झ्याललाई खोलेर बाहिरतिर हेरिरहेको थिएँ। म कोठामा त गएँ र खाटमा पल्टेँ पनि, तर मलाई निन्द्रा भने आइरहेको थिएन। मेरो मनमा यही कुरा खेलिरहेको थियो कि मामा कसको कुरा गरिरहेको थियो। मामुलाई सोद्धा मामु चाहिँ किन त्यस्तो रिसाउनु भएको, यस्तो के भएको थियो होला मामासँग, मामाले कसलाई देख्नु भएछ त्यस्तरी डराउनु भएको थियो। यही कुरा सोचिरहँदा अचानक मेरो आँखा झ्यालबाट बाहिर खेततिर पऱ्यो। खेततिर हेर्दा एउटा महिला त्यो खेतमा उभिएकी थिए। अँधेरो त थियो, तर चन्द्रमाको प्रकाश पर्याप्त रूपमा बाहिर थियो जसबाट यति प्रष्ट रूपमा देखिन्थ्यो कि त्यो महिला गर्भवती थिए। तर ऊ त्यहाँ उभिरहेको मात्र थिएन, धेरै नै रोइरहेकी थिए। मलाई लाग्यो कि पक्का पनि यो आफ्नो घरमा आफ्नो परिवारहरूसँग कोहीसँग झगडा गरेर आइन्, या फेरि यसको सासूले या ससुराले या बुढाले नै कुटेर घरबाट पो निकाले कि। गाउँमा यस्तो त भइरहन्छ। म उसलाई हेरिरहेको थिएँ कि एकछिनपछि त्यो हाम्रै घरतिर अगाडि बढ्न थाले। हुन त म घरको भित्र नै थिएँ, तर मलाई निकै अनौठो महसुस भइरहेको थियो। जब ऊ अलि धेरै नजिक भए तब मैले उसको लगाएको कपडा पनि देखेँ। त्यो कपडा निकै पुरानो च्यातिएको धुलो मैलो लागेको थियो र उहाँले सारीले आफ्नो टाउको छोपिराख्नु भएको थियो, मतलब उहाँको अनुहार देख्न सकिरहेको थिइनँ मैले। जब मेरो आँखा त्यो महिलाको खुट्टामा पऱ्यो, त्यो खुट्टा जमिनमा थिएन, मतलब त्यो महिला हिँडिरहेकी थिइन, यसरी अगाडि बढिरहेकी थिए मानव हावामा तैरिरहेकी होस्। त्यतिको दृश्य देखिसकेपछि मेरो जिउ डरले गर्दा काम्न सुरु गरिसकेको थियो। अहिले त्यो हाम्रो घरबाट 5-6 मिटरको मात्रै दूरीमा थियो। अब मेरो झ्यालबाट चाहिँ हत्त नपत्त म दौडिँदै अगाडि बढेँ र अगाडि बढेर त्यो झ्याललाई बन्द गरिदिएँ। झ्याल बन्द गरिसकेपछि म खाटमा डल्लो परेर बसेको थिएँ, तर झ्याल बाहिरबाट कोही सुकसुकाइरहेको आवाज अझै पनि आइ नै रहेको थियो। यस्तो लागिरहेको थियो कि कोही झ्यालको अर्कोपट्टि उभिएर रोइरहेको होस्। कहिलेकाहीँ यस्तो पनि लाग्थ्यो कि कोही बाहिर उभिएर झ्याललाई खोल्ने कोसिस गरिरहेको होस्। म यति डराएँ कि तुरुन्त त्यहाँबाट उठेर कोठाबाट बाहिरतिर भाग्न थालेँ। म भाग्दै त्यही कोठामा गएँ जहाँ सबैजना बसिरहेका थिए। म जब कोठामा पुगेँ तब मम्मीले मलाई देख्नु भएर उहाँले सोध्नुभयो, अहिलेसम्म तिमी सुतेको छैनौ। मैले झ्यालबाट कसैलाई देखेको भनेर आमालाई भनिनँ। मैले आमालाई मलाई निन्द्रा नै लागिरहेको छैन आमा भने, अहिलेको लागि चाहिँ म यहीँ बस्छु नि है भनेर आमालाई भने। एकछिनपछि सुत्छु नि म, मैले उहाँहरूलाई झ्यालबाट के देखेको थियो भनेर भनेन, लुकाएर नै बसेँ। त्यसपछि आमाले मलाई केही पनि भन्नु भएन। म त्यहीँ एउटा सोफाको छेउमा गएर बसेँ। अब हजुरआमा गएर थोरै चियाहरू बनाएर ल्याउनु भयो र सबैलाई चिया दिनुभयो। चिया दिँदा दिँदै हजुरआमाले फेरि धन्न यो ठिक छ र त्यो घरसम्म चाहिँ आइन भन्नुभयो। हजुरआमाले मलाई चिया दिँदै शिवे के भयो भने त किन यसरी आँतिएको भनेर सोध्नुभयो। म त्यहाँ बस्नेले थोरै समयको लागि त मैले मसँग अघि त्यहाँ के भएको थियो, मैले के देखेको थिएँ भनेर नै बिर्सिसकेको थिएँ। त्यहाँ सबैको अगाडि बसिरहँदा मलाई डर नलागे पनि
यदि मलाई टोयलेट गर्नलाई एक्लै त्यहाँबाट कतै जानु पर्थ्यो भने मलाई अझै डर लाग्ने गर्थ्यो। त्यत्तिकैमा हजुरबाले फेरि सोध्नुभयो, कहाँदेखि तैँले त्यसलाई? म र सुरेश आज हामी उता बजारमा गएका थियौँ। बजारमा अरू साथीहरू पनि भेट्यौँ जसले गर्दा अलिकति ढिला भयो। जब हामी बजारबाट फर्केर घरतिर आउँदैथ्यौँ, त्यो खेतमुनिको बाटो त्यहाँबाट आइरहँदा हामीले त्यहाँबाट कोही रोइरहेको जस्तो आवाज सुन्यौँ। राति हुँदो त्यो रोएको आवाज सुन्दा थाहा छैन हामी दुवैजना किन डराएका थियौँ। हामीले त्यो बेलासम्ममा त यो सोचेका पनि थिएनौँ कि यो त्यही होले, तर जबसम्म हामीले होस सम्हाल्थ्यौँ र त्यहाँबाट भाग्थ्यौँ, त्योभन्दा पहिले नै त्यो हाम्रो अगाडि उभिएकी थिए। हाम्रो अगाडि उभिएर ऊ आफ्नो पेटलाई समाएर जोड जोडले रुँदै थिए। त्यसलाई देखिसकेपछि त हामी साइकलमा चढेका दुईजनै गार्लाम गोर्लुम। मेरो टाउकोमा थोरै थोरै घाउचोट लाग्यो, म त झराक झुरुक उठेँ, तर सुरेश अझै पनि भुइँमै लम्पसार परिरहेको थियो। त्यसले त डरले गर्दा आँखा पनि खोलेको थिएन, बन्द गरेर भुइँमा लम्पसार छ। त्यो महिला जसको भुँडी ठुलो थियो त्यो हिँड्दै हिँड्दै सुरेशको जिउ माथिबाट नै अगाडितिर गई र तूभन्दा अगाडि रहेको खेततिर गएर हराए। त्यसले गर्न चाहिँ केही पनि गरिन। अब त्यो जतापट्टि गएको थिए त्यतापट्टिबाट रोइरहेको आवाज आइरहेको थियो। त्यही बेलामा मैले सुरेशलाई समाएर हत्तनपट्त उठाएँ र साइकलमा चढाएर त्यहाँबाट टाप घरतिर आएँ। त्यो सुरेशको त होस अझै पनि आएको थिएन। मैले पनि सोधेँ, के त्यो गर्भवती हो? सबैजनाले मतिर हेरे। त्यसपछि आमाले थोरै कड्केर, किन तँलाई किन चाहियो भनेर सोध्नु हो। मैले पनि कुरा बदलिदिएँ कि ऊ मामाले भन्नुभएको थियो नि त्यसको पेट ठुलो थियो, पेट समाएर रोइरहेकी थिए भनेर, त्यही भएर नि। हजुर आमाले भन्नुभयो, हो त्यो गर्भवती थिए। थाहा छैन त्यो पेन्टुलीले कहिले पो शान्ति पाउने हो। हजुरबाले भन्नुभयो, नामले त्यस्तो अलच्छिनाको तँलाई थाहा छ नि, त्यसको नाम लिएर यदि घतिर आयो भने के हुन्छ? फेरि बिर्सिस तैँले विजय घरमा के भएको थियो? म त्यहीँ बसेर उनीहरू सबैको कुरा सुनिरहेको थिएँ, तर सोधी भने केही रहेको थिएन, किनभने मैले केही सोध्ने बित्तिकै आमाले कतिखेर तातेर जा कोठामा भन्ने हो। त्यही भएर म चुपचाप सुनिरहेको थिएँ। प्रश्न मेरो दिमागमा धेरै थिए, तर उत्तरको नाममा मसँग केही पनि थिएन र सोध्ने आँट पनि। त्यत्तिकैमा बुबाले भन्नुभयो, अचम्मको रहेछ, अगाडि परि त्यसपछि गर्दा नि केही गरिन। हामी सबै यही कुरा गरिरहेका थियौँ कि अचानक हाम्रो घरको ढोका कसैले त्यो बेलामा टकटक आयो। पहिलोचोटि त सबैजना थोरै तर्सिए पनि। घडीमा समय हेर्दा रातिको 11:30 बजिरहेको थियो। गाउँको लागि यो समय भनेको निकै अँधेरो भइसकेको मध्यरातै जस्तो भने पनि हुन्छ। हजुरबाले भन्नुभयो, म हेर्छु। त्यसपछि हजुरआमा पनि हजुरबा सँगसँगै जानुभयो। दुवैजना ढोकासम्म पुगे, तर ढोका नै खोलेनन्। दुवैजना ढोका अगाडि पुगेर केही सोचिरहेका थिए कि फेरि कसैले ढोका टकटकायो। त्यसपछि भने हजुरबुवाले सोध्नुभयो, को हो? तर बाहिरबाट कसैले पनि जवाब दिँदैन। यो अलिक अचम्म लाग्दै थियो, बाहिर बसेर ढोका टकटकाइरहेछ, को भनेर सोध्दा भन्दैन। हजुरबा हजुरआमा पनि ढोका नखोलेर पछाडि फर्केर फेरि हामीतिरै आउन लाग्नु भएको थियो कि फेरि कसैले ढोका टकटकायो। हजुरबाले योपालि रिसाएर सोधे, ओए को? फेरि उताबाट कोही बोल्दैन। हजुरबाको पारो तातेर कहाँ पुगिसक्यो। हजुरआमा बिस्तारै अगाडि बढेर त्यो ढोकामा कान थापेर सुन्नुभयो। तब हजुरआमाले बाहिर कोही सुकसुकाइरहेको आवाज सुन्नुभएछ। उहाँले हजुरबालाई सुनाउनु भयो कि बाहिर कोही सुकसुकाइरहेको छ। त्यति सुनेपछि त हजुरबा हजुरआमा दुवैजना टाप भाग्दै कोठातिर आउनुभयो। उहाँहरू दुवैजना कोठाभित्र छिर्ने बित्तिकै कोठाको ढोका पनि लगाउनु भयो। हजुरआमाले डराइ डराइ भन्नुभयो, कतै त्यो घरसम्मै त आइपुगिन? हजुरबाले भन्नुभयो, नात्यो, तिमीहरू सबै शान्त भएर बस है। मम्मीले सोध्नुभयो, के भएर को आएको थियो बुवा ढोका डकडकाउनु होला है? हजुरआमा डराउँदै डराउँदै भन्नु थाल्यो, त्यो पेन्टुली पेन्टुली। हजुरबा रिसले बडबडाउँदै हुनुहुन्थ्यो, भने नि त्यसको नाम नलि भनेर। अब हामी सबैजना कोठामा थियौँ, तर बाहिरबाट लगातार कोही सुकसुकाइरहेको आवाज आइरहेको थियो र आवाज यस्तो थियो मानौ कोही हाम्रो घरको वरिपरि घुमिरहेको होस्। त्यो रोएको आवाज अलि दया लाग्ने माया लाग्ने खालको होइन, निकै डरलाग्दो खालको थियो। यस्तो लागिरहेको थियो कि अहिले
त्यो कोठाभित्र छिर्छे या घरको कुनै भित्ताबाट भित्र आउँछे। थोरै समयपछि त्यो आवाज आउन बन्द भयो। यस्तो लाग्यो कि ऊ घरबाट टाढा गएकी होस्। त्यसपछि हजुरबुबाले भन्नुभयो, अब गए जस्तो छ, रात 13 भयो, सबैजना सुत्न छ। आफूलाई भने एक्लै अब त्यो कोठामा जान डरै लागिरहेको थियो, तर अब मामा चाहिँ साथमा थिए, त्यही भएर म उहाँको पछि पछि लागे। जब मामा र म कोठामा पुग्यौँ, त्यो कोठाको ढोका खोल्दाखेरि त ढोकाभित्र त यस्तो चिसो, आमामामा, कोठा त अचानक के विधि चिसो भएको थियो बा। मेरो आँखा गयो झ्यालतिर र झ्याल खुल्ला थियो। मामाले मतिर फर्केर हेर्नुभयो र भन्नुभयो, तिमीले झ्याल खुल्ले राखेर गएको बाबु। मैले त्यसलाई बन्द चाहिँ गरेको थिएँ मामा। शिव, देखेनौ तिमीले के भएको? यहाँ रातमा के हुन्छ हुन्छ गाउँमा, राति यस्तो झ्याल खुल्ले राखेर हिँड्नु हुँदैन, मान्छे भूत जो पनि छिर्न सक्छ। तिमी त केही दिन बस्ने त हो नि, गइहाल्छौ, त्यसपछि तिमीले केही यस्तो चिज अनुभव गर्दैनौ त्यतातिर। जबसम्म छौ सतर्क भएर बस बाबु, यो सहर बस्ती होइन नि। मामाले गएर झ्याललाई बन्द गर्नुभयो र थोरै समयपछि कोठाको तापक्रम पनि ठिक भयो। कोठामा सुतिरहँदा रातको समयमा मलाई कतिचोटि यस्तो लाग्यो कि कोठाको झ्यालको अर्कोपट्टि कोही छ। बेला बेलामा कोही सुकसुकाएको आवाज पनि आइरहेको थियो। कैयौँचोटि त यस्तो पनि लाग्यो कि कसैले झ्याललाई खोल्ने कोसिस गरिरहेको छ बाहिरबाट। रातमा जब मेरो आँखा एकचोटि खुलेको थियो, त मैले देखेँ कि हाम्रो झ्याल थोरै खुलेको थियो। मलाई यस्तो लाग्यो कि झ्यालबाट कोही चिहाइरहेको छ र हामीलाई नै हेरिरहेको छ। मैले हत्तनपत्त मामालाई उठाएँ र झ्यालतिर देखाएँ। मामाले भन्नुभयो, तिमीले खोलेको फेरि? मैले होइन भने। तब मामा पनि थोरै अचम्म पर्नुभयो, किनभने मामा स्वयं आफैले त्यो झ्याललाई बन्द गर्नुभएको थियो। मामाले त्यसपछि केही सोध्नु भएन, फेरि उहाँले त्यो झ्याललाई बन्द गर्नुभयो र जसो तसो त्यो रात कट्यो र बिहानी भयो। बिहान उठेर म हजुरबा भएको ठाउँमा गएँ। हजुरबा घर बाहिरकै एउटा खाटमा पल्टिराख्नु भएको थियो। बिहान सबै एकदमै सामान्य नै थियो। मैले हजुरबाको छेउमा गएर टुसुक्क बसेर एकदम मायालाग्दो पाराले सोधेँ, हजुरबा एउटा कुरा सोधौँ। उहाँले भन्नुभयो, सोध न। मैले भने, कराउनु त हुन्न, गाली त गर्नुहुन्न नि? हजुरबाले भन्नुभयो, कराउँदिन, किन कराउनु र तिमीलाई? मैले पनि निकै अबोध पारामा भने, हजुरबा मलाई हिजो राति तपाईँले के को कुरा गर्नुभयो, मामाले कसलाई देख्नु भा, त्यही जान्न मन लागेको थियो। हजुरबाले लामो सास लिनुभयो एउटा र भन्नुभयो, हुन नि त अब ठुलो भइसकिस्, तैँले नि सुनेर केही त फरक पर्दैन, अब विश्वास गर्नु नगर्नु चाहिँ तेरो कुरा हो, तर तँलाई भन्दामै केही फरक त पर्दैन अब सायद। तर अहिले जानेर कि तैँले जब यो कुरा सुन्छस् नि, जानिसकेपछि पनि सावधानी र सतर्कता चाहिँ अपनाइरहनुपर्छ तैँले। तेरो यो उमेरमा सबै कुरा बुझौँ, सबै कुरा जानौँ भन्ने त हुन्छ, मलाई थाहा छ, तर कुरा सुनेर पनि तेरा उमेरका या सहरमा बस्नेहरूले विश्वास चाहिँ गर्दैनन् र त्यस्तै मान्छेसँग चाहिँ अनेक दुर्घटना हुन पुग्छ। हामी दुईजना गफ गरिरहेको बेलामा आमा बुबा नै आइपुग्नु भयो। हजुरआमा पनि थोरै चिया र बिहानको खानकी लिएर आइपुग्नु भयो। त्यसपछि हजुरबाले भन्नुभयो कि यो कुरा लगभग 40-45 वर्ष पहिलेको होला। तब यो गाउँ अहिले जस्तो पनि थिएन, अहिले त कमसेकम 40-50 घर छ, त्यो बेलामा थिएन यतिको। सबै घर माटो र ढुङ्गाले मात्र बनेका थिए र त्यो बेलामा यहाँको निर्णयहरू पनि गाउँको मुखिया या गाउँको पञ्चहरूले लिने गर्दथे। यो सबै घटना मैले र तेरो हजुरआमाले सबै आफ्नै आँखाले देखेका हौँ। त्यो बेलामा हाम्रो भर्खर नयाँ नयाँ बिहे भएको थियो। त्यो बेलामा गाउँका जिम्मेदार थिए भवेश, निकै कडक मिजाजका। उहाँ आफ्नो श्रीमती, दुईजना छोरा र बुहारी र आफ्नो छोरीसँग चाहिँ त्यो गाउँको अन्तिम घरमा बस्नुहुन्थ्यो। अहिले त त्यो घर खाली छ, यहाँ भन्नु त्यो त भूत बङ्गला भयो, सबैजनाले गाउँ छोडेर सहरतिर लागिहाले। गाउँका मान्छेहरू त त्यतातिर जाँदा पनि जाँदैनन्। पेन्टोली उहाँकै छोरी हो कि के हो? मैले यति बोल्नु थियो, हजुरबा रिसाको पाराले मतिर हेर्न थाले। हो, त्यही थियो उसको नाम। अब अगाडि सुन्नु छ भने आरामले चुपचाप लागेर सुन्ने। त्यो बेलामा सायद पेन्टोली 15 वर्ष कि थियो होली, तर उसको बिहे भएको थिएन।
ऊ स्वभावले निकै चञ्चल थिए। दिनभरि गाउँमा यताउति उफ्रिने नै उसको काम थियो। बाउले निकै माया गरेर हुर्काएको, थाहा छैन के गरी गाउँकै एकजनासँग उसको माया बसेछ। माया त बस्यो, तर त्यो केटा पहिलेदेखि बिहे गरेको र दुईवटा बच्चाको बाउ थियो। अब दुई बेलाको गाउँको जिम्मदार ठुलो बडा, तिनीहरूको अगाडि त्यो केटोको केही हैसियत पनि थिएन त्यसमाथि बिहे गरेको। तर त्यो बेलामा गाउँको कसैलाई पनि पेन्टुली र त्यो केटाको बिचमा यस्तो चलिरहेछ भनेर थाहा थिएन। एक दिन अचानक गाउँमा एकदमै हल्ला हुन थाल्यो। त्यो जिम्मदारको घरमा मान्छेहरूको हुल जमा हुन थालेछ। त्यहाँ जाँदा थाहा पायो कि पेन्टुलीको दुईजना दाइहरूले उसलाई पिट्दै घरबाट बाहिर निकालिरहेका थिए। थोरै समयपछि किन यसरी कुटेकालान् भनेर बुझ्दा पो थाहा पायो पेन्टुली त गर्भवती पो भएछ। ऊ 4 महिनाको गर्भवती थिए ऊ जमानामा। अहिले पो त मान्दैनन् मान्छेले त्यसरी कुमारी केटी अब पेटबाट भइसकेपछि त काण्ड नै भयो नि। ती जिम्मदारले कुटी कुटे सबैले त्यो छोरीलाई घरबाटै निकाले। उनीहरूले उसलाई यो पाप यो घरमा बस्न सक्दैन, जसको नास हो त्यसकैमा लिएर जा भनेर पठाइदिए। जस्तो जे भए पनि हाम्रो घरमा आउनु पर्दैन, तँ हाम्रो लागि मरिसकिस् भनेर भने। घरका सबैजनाले उसलाई हेरिरहेका थिए, तर कसैले पनि उसलाई होइन नजाऊ भनिरहेका थिएनन्। पेन्टुली निकै रोइरहेकी थिए। रुँदै रुँदै ऊ उठी र सिधै उठेर त्यो केटाको घरतिर जान थाले। जब पेन्टुली त्यो घरमा पुगी, त्यो केटाको आमा चाहिँ घर बाहिर नै थिए। त्यो आमाले उसलाई देखेर अलच्छिना के गर्न मरेकी यहाँ त, के चाहियो तँलाई? पेन्टुलीले पनि रन भनेर भने, जसको यो बच्चा हो त्यसैकोमा जाँदैछु, यो बच्चा महेन्द्रको, उसले मसँग माया गर्छ। कैयौँ गाउँले उसको पछि पछि यो कहाँ जान्छन् कसको बच्चा रहेछ भनेर पनि आएका थिए। जब त्यहाँ आएर उफ्रेर यो महेन्द्रको बच्चा हो भनेर उफ्री, तब सबैजना दङ्ग परेका थिए। महेन्द्र भने डराएर घरको भित्र बसिरहेको थियो। उसलाई थाहा भइसकेको थियो कि जुन कुरालाई लुकाएर ऊ बसिरहेको थियो त्यो उता पेन्टुलीको मुनि ठुलो भएर सबैले थाहा पाइसकेका थिए। त्यत्तिकैमा महेन्द्रको बुढी हातमा या बढेमाको खुर्पा बोकेर सिधै पेन्टुलीलाई हान्न पो गए। गाउँलेहरूले जसो तसो दुईजनालाई सम्हालेका थिए। होइन भने त त्यो दिन महेन्द्रको बुढीले पेन्टुलीलाई त्यही ठाउँको ठाउँ पुग्लुकै पार्थे। पेन्टुली अझै पनि बाहिर उभिएर महेन्द्रलाई बाहिर बोला बाहिर बोला भनिरहेकी थिए। तब गएर चाहिँ त्यो महेन्द्रको बाउले तिमीहरू सब आफ्नो घर जाऊ, अब यसको निर्णय पञ्चहरूले गर्छन् भने। 2 घन्टापछि त्यो पिपलको बोट छैन त्यहाँ मुनि ती सबैजना पञ्चहरू आएर जम्मा भए र सबैजना गाउँले पनि त्यहाँ भेला भइसकेका थिए। पञ्चमा गाउँका जिम्मदार पनि थिए, तर जिम्मदार त्यो दिन आएनन्। उहाँले चाहिँ अब तिमीहरूले जे निर्णय गर्छौ म त्यही मान्छु भनेर भने। महेन्द्रको घरबाट महेन्द्रको बुढी त्यसकी आमा त्यसको बाउ सबै आए, तर पेन्टुलीको तर्फबाट उसको कोही पनि आएको थिएन। त्यो बिचारी एक्लै उभिएकी थिए। त्यहाँ त्यो महेन्द्रलाई सोध्यो कि यो तेरो बच्चा हो? महेन्द्रले कबुल्यो पनि कि हो त्यो मेरो बच्चा हो, तर म यो पेन्टुलीलाई माया गर्दिनँ, यो पेन्टुलीले मलाई फसाएको। पेन्टुली उसको यो कुरा सुनेर थचक्क भुइँमा बसी र रुन थाले। उसको रुदा रुदा हालत बिग्रिसकेको थियो। सबै कुरा सुनिसकेपछि पञ्चहरूले यो निर्णय लिए कि अब पेन्टुली महेन्द्रसँगै उसको घरमा बस्छ। महेन्द्रलाई अब उसँग पनि बिगेर दुवैजना महिलालाई आफ्नो श्रीमती अनुसार राख्नुपर्छ। पञ्चको यो निर्णयले गर्दा महेन्द्रका बुवामा त रिसले आगो भइसकेका थिए। तर के गर्नु, पञ्चहरूको निर्णय मान्नै पर्थ्यो। पेन्टुली उनीहरूको घरमा गएर बस्न थाले। 1-2 महिना त ठिकै थियो। गाउँलेहरू सोधे पनि कि अब यिनीहरूको बिहे कहिले गरिदिने त, तब महेन्द्रकी आमा भन्ने गर्थे कि जुन दिन साइत पर्छ त्यो बेलामा गरिदिउँला। अहिले त्यस्तो केही साइत नै छैन। उसो पनि पेन्टुली त्यो घरको एउटा कुनामा बसिरहन्थे। उसको लागि खाना बस्न पनि अलग्गै नै थियो, चुलो नै अलग बनाइएको थियो उसको लागि। र त्यो घरमा उसँग कोही पनि बोल्दैनथे, त्यो महेन्द्र पनि उसँग बोल्दैन थियो। सबैलाई लागेको थियो कि अब कुरा साम्य हो, दुईजना जसो जसो मिलेर बस्छन्। तर हामीले सोचे जस्तो भएन। एक दिन ती सासु र जेठी बुढीले चाहिँ मिलेर त्यो पेन्टुलीलाई बिख खुवाइदिएछन्।
उनीहरूलाई लागेको थियो कि बिख खाइदिइसकेपछि घरभित्रै मर्छे र भनौँला कि आफैले बिख खाएर मरे कि हो। तर अचानक पीडा हुन थालेपछि छटपटाउँदै ऊ घरबाट बाहिर आएर रुन कराउन थाले। ए आमै बचाउन आमै मलाई कोही त बद्दैलाई बोलाऊ ए आमै भनेर कराउन थाले। पीडाले ऊ त्यो घरको आँगनमा छटपटिरहेकी थिए तर उसको मद्दतको लागि कोही पनि अगाडि बढेनछ। थोरै समयपछि ऊ रुँदा रुँदै त्यो जमिनमा शान्त भए। त्यो छटपटेर सास जाने बेलामा पुरै रगत छादेर त्यो त तिनीहरूको आँगन त रातै बनाएकी थिए। साँझ भयो तर कसैले पनि उसको शरीरलाई हातै लगाएन, न उसको परिवारले नै उसलाई त्यहाँबाट उठायो न त महेन्द्रको परिवारले नै। ऊ साँझमा नै महेन्द्रको परिवारले गाउँ छोडेर गयो। यता साँझ भयो, रात भयो, बिहानी भयो, तर उसको क्रियाकर्म गरिदिनलाई कोही तयारै थिएन। लास अब गनाउन थाल्यो। त्यसपछि पञ्चरको आदेशमा उसको लासलाई उठाएर त्यसै लगेर जलायो। न त्यसको अन्तिम क्रिया भयो, न कुनै काजक्रिया या अन्त्येष्टिमा गर्नुपर्ने कामहरू या विधि। त्यो दिन थियो र आज, त्यो दिन थियो र आज। भनिन्छ त्यसको आत्मा गाउँमा घुमिरहन्छ र घरिघरि पेटमा हात राख्दै रुँदै रुँदै कराइरहेको देखिन्छ। मर्न त मरे तर अन्त्येष्टि पनि गरेनन्, क्रिया पनि गर्दैनन्। त्यसै कारणले उसको आत्माले पार पाएको छैन या भनौँ मुक्ति पाएको छैन। जिम्मदारले नि पछि गाउँ छोडेर गए। ऊ बेलामा पुलिसको त्यति तामझाम थिएन, गाउँमा आउँथे केही थिएन, उल्टै त्यो पेन्टुलीलाई अब चरित्र नभएको केटी भनेर अनेक कुरा सुनाए र गए। पुलिसले त्यति सोधखोज नै गरेन, त्यो समयमा केस आफै हराए पनि। त्यो दुवै परिवार नभइसकेपछि गाउँलेले सोचेका थिए कि त्यस्तो केही पनि हुँदैन, यस्तो देखिने या यो रात रातमा देखा पर्ने रुँदै घरि खेतमा घरि जङ्गलमा त्यस्तो होलान् भन्ने सोचेको पनि थिएनन्। त्यो अझै पनि कहिलेकाहीँ देखा पर्ने गर्थे, त्यही भएर त रात राति नहिँड, काम अस्तो नभन्दा अगाडि घर आइज भनेर हामी भनिरहन्छौँ। त्यही बेलामा मेरो बुवाले सोध्नुभयो कि के त्यसले आजसम्म गाउँमा कसैलाई कुटेको या मारेको त्यस्तो केही छ? त्यस्तो मारेकै चाहिँ होइन, समाएर एउटा थियो, त्यो चाहिँ सहरबाट फर्केको थियो पढेर, राति त्यसको बाख्रा बाहिर निस्केछ, त्यही बाख्रा खोज्दै त्यो खेततिर पुगेछ। खेतमा सायद त्यसले त्यसैले देख्यो होला। त्यो त त्यसको पछि लागेर त्यसको घरसम्म आएकी थिए। कैयौँ दिनसम्म त त्यसलाई दुखेर छोपेर बिरामी अनेक हुनी बनाएकी थिए र अन्त्यमा त्यो त सुके नासबाट मरेको थियो। हजुरबाको त्यो घटना पनि सक्यो। त्यसपछि घरका सबैजना आफ्नो आफ्नो कामतिर लागे। सबैले आफ्नो आफ्नो घटना त सुनाए, तर घरका मान्छेहरूलाई यो चाहिँ थाहा थिएन कि हिजो राति त्यो पेन्टुलीको भूत या आत्मा या प्रेतले मलाई पनि देखेको थियो। मलाई त्यति अब डर चाहिँ त्यस्तो थिएन, मलाई लाग्यो गाउँमा यति नै देखा पर्ने रहेछ, यो अतृप्त आत्मा हो भन्ने त मैले बुझेको थिएँ। म त यसै पनि यो गाउँको थिइनँ र मैले गर्न नै के नै गरेको थिएँ। र त्यही रात जब म सुत्नको लागि मामाको कोठामा पल्टेको थिएँ, त्यो बेलामा मलाई याद आयो कि मैले मेरो घडी मैले नुहाइसकेपछि माथि छतमा नै छोडेर आएको थिएँ। भित्रै घडीमा हेर्दाखेरि रातिको 10 बजिरहेको थियो। मामापट्टि यसो आँखा लगाएको, मामा मस्त निदाइरहेका थिए। मैले मामालाई उठाइनँ। मैले सोचेँ घरको बाहिर पो जान सक्दिनँ त, घरको छतमा त आफ्नै जान पाइहालिन्छ नि, कसले के नै भन्ला र। म बिस्तारै कोठाबाट निस्केर माथि छततिर लागेँ। माथिपट्टिको ढोका खोलेँ। ढोका खोलेको त बाहिर त पुरै अँध्यारो। त्यसपछि मैले टर्च बालेँ। मलाई थाहा थियो माथि अँध्यारो छ, त्यही भएर पहिले टर्च बोकेर गएको थिएँ म। मेरो घडी त्यहीँ एउटा कुनामा थियो। म लुई लुई त्यहाँ गएर त्यो घडी लिएँ र त्यहाँबाट घडी लिएर फर्केको मात्र थिएँ, तब मैले देखेँ कि त्यो ढोका जहाँबाट म छिरेको थिएँ त्यहाँ कोही उभिएको थियो, एउटा कालो छाया। र फेरि त्यही सुकसुकाइरहेको आवाज आउन थाल्यो। त्यो बेलामा मेरो मुटुको गति यति बढेको थियो, आमामामामा आज सम्झेमा पनि डर लागेर आउँछ। मैले टर्चको लाइट त्यो ढोकातिर गरेँ, तर अब त्यहाँ कोही पनि थिएन, तर त्यो रोइरहेको आवाज अझै पनि आइरहेको थियो। मलाई लाग्यो कि सायद म धेरै डराएको छु। म जसो तसो त्यहाँबाट भाग्दै भाग्दै तलतिर आएँ। तल आइसकेपछि मलाई याद आयो कि मैले त हतार हतारमा माथि ढोका नै बन्द गर्न पो बिर्सेछु। अब रातिको समयमा ढोका खुल्दैछ, त्यो सुकसुकाको आवाज आउनु त के हो थाहा छैन, तर ढोका खुले राखेर चोर पस्यो भने त
राति कसले खोल्यो के भयो भनेर खोज्नु चाहिँ फेरि बरु ढोका बन्द गर्नु पर्यो भन्ने सोच मलाई आयो। मैले धेरै हिम्मत गरेँ। मैले सोचेँ कि जान्छु फ्याट ढोका बन्द गर्छु र टाप भागेर आउँछु। म ढोकासम्म पुगेर त्यो ढोकालाई तानेर बन्दै गर्न लागेको थिएँ कि त्यो पेन्टोलीको आत्मा हो या भूत त्यो मेरो अगाडि थियो, ठ्याक्कै मेरो अगाडि, र म अब उसलाई प्रष्टसँग देख्न सक्थेँ। ऊ जमिनभन्दा अलि माथि तैरिरहेकी थिए। त्यसका कपालहरू निकै घिनलाग्दो र फोहोरी देखिरहेका थिए। अनुहार कालो कि निलो मैले छुट्याउन सकिनँ। त्यो अनुहार सडेको जस्तो पनि लागिरहेको थियो र उसको आँखा यति रातो मानौ कुनै कोइला होस्। त्यसले झट्टै मेरो गर्दन च्याप्प समाए। त्यसको अनुहार मेरो अनुहारको धेरै नजिक थियो। डरले गर्दा मेरो हालत खराब, मेरो दिमागमा केही आएको छैन, जिरो ब्ल्याङ्क, र मेरो हात खुट्टा चलि नै रहेको थिएन। मलाई त यस्तो लागिरहेको थियो कि त्यसले मेरो शरीरबाट मेरो प्राणलाई तानिरहेको होस्। केही सेकेन्डपछि त्यसले मलाई एक झट्काले फ्याँकिदिए। त्यो बेलासम्म त म बेहोस नै भइसकेको थिएँ, होइन भने त्यो भर्याङबाट गुल्टिँदा मलाई त्यो दुखेको थाहा पनि हुन्थ्यो होला। बिहान आँखा खुल्दा कोठाको खाटमा थिएँ। मम्मी र हजुरआमा रोइरहे जात्रा थियो। बुवा मामा अनि हजुरबा पनि मेरो छेउमै उभिएका थिए। तब हजुरबा थोरै अगाडि आउनुभयो र सोध्नुभयो के भयो। मैले पनि हिजो राति, तब हजुरबाले अँ भन्नुभयो। म त घडी लिनु मात्र गएको थिएँ, मैले पनि देखेँ हजुरबा, यति भनेर म रुन थालेँ। अब चाहिँ मैले उहाँलाई यो पनि भनिदिएँ कि मैले त्यसलाई पहिले पनि देखेको थिएँ। जुन दिन मामालाई टाउकोमा घाउ भएको थियो त्यो दिन पनि झ्यालपट्टी देखा परेको थिए। यति भएपछि गाउँका धामीलाई लिन बाजे लागिहाले र गाउँको धामी बाजेलाई लिएर आए। धामीले मलाई फुकेर गए। तर त्यो रात म उठेछु, उठेर माथि छतमा गएर पेट समाएर रुन थालेछु। मामा मेरो पछि पछि लागेका रहेछन्। मलाई समाएर ल्याएर बल्ल बल्ल राखेँ। त्यसपछि फेरि त्यो धामीले लिएर आयो कि म त यस्तो गरेछु नि भनेर। धामीले आएर मलाई फेरि पूजा गरेछन्। त्यो धामीले लगभग 8-9 दिनसम्म मलाई पूजा गरेको थियो, भन्नाले मेरो लागि पूजा गरेको थियो। बल्ल बल्ल मलाई त्यो चिजले छोडेको थियो। त्यो वैद्यले भन्यो कि यसले कसैलाई खोजिरहेकी छ र यो बाबु बाहिरबाट आएको हो नि त, त्यही भएर उसले यसलाई छोपेकी हो। त्यो वैद्यले केही त मेरो हातमा बाँधिदिए र हरेक शनिबार पिपलको बोटमा दर्शन गर्नु भने। यति भनेपछि वैद्यले जति सक्छ छिटो तपाईँहरू यो गाउँबाट आफ्नो घरतिर लाग्नु भए ठिक होला पनि भन्नुभयो। त्यसको भोलिपल्ट नै हामी काठमाडौँ फर्किएका थियौँ। म यता घरमा फर्किएपछि भने मसँग त्यस्तो केही पनि भएन र म खासै त्यति माम घरतिर पनि जाँदिनँ।